आदरणीय दर्शकवृन्द, आज यहाँ सक्सेस तयारी गर्ने क्रम अगाडि बढिराखेको छ र यो सक्सेस चाहिँ चिकन सक्सेस हो, कुखुराको मासुको सक्सेस र एकदम यो धेरै राम्रो छ र अहिले यसलाई पहिले बोइल गरेर अनि यो बोइल गरिसकेपछि यसलाई केही छिन सेलाएर त्यसपछि यसलाई कटिङ गरेर अनि त्यसपछि यसलाई चाहिँ हल्का थोरै तेल हालेर डाम्नुपर्छ। अहिले उसिनेपछि ससेज यसरी फुलेर एकदम ठुल्ठुलो भइसकेको छ, किनकि यो हाई क्वालिटीको एउटा ससेज हो। लो क्वालिटीको ससेज र हाई क्वालिटीको ससेज दुई प्रकारको ससेज हुन्छ र लो क्वालिटीको ससेजमा चाहिँ अहिले यहाँ ससेज उसिनेर तयारी भएको छ र यो ससेज चाहिँ तपाईँको दुई प्रकारको ससेज हुन्छ, एउटा हाई क्वालिटीको, यो लो क्वालिटीको। अनि लो क्वालिटीको ससेजमा चाहिँ पिठोहरू बढी मिसाएको हुन्छ र खासमा यसको खाँदा स्वाद पनि त्यति प्यार्ता प्यार्ता परेको हुन्छ, तर एउटा हाई क्वालिटीको ससेज चाहिँ एकदम राम्रो हुन्छ, पिठो हुँदैन र यसमा चाहिँ एकदम राम्रो क्वालिटीको ससेज हो। यसले ससेजलाई पार्ने मजाले यसरी त्यसरी अब यो तयारी भयो। अब यसलाई डाम्न मात्रै बाँकी छ, फ्राई गर्नु बाँकी छ यो ससेजलाई। यो मैले अघि नै पनि भने यो ससेज चिकन ससेज हो र यो चाहिँ हाई क्वालिटीको ससेज हो। अब यहाँ यसरी यो ससेजलाई उसिनेर पछि यसलाई कटिङ गर्ने, यो यसरी काट्दाखेरि चाहिँ यसको के भन्छ यसलाई बिस्तारै सबै कुराहरू भित्रसम्म पार्न सजिलो हुन्छ। र यो सबै कटिङ गरेर सबै रेडी भएर तयारी छ है। अहिले यहाँनिर ससेजको लागि तेल अलिकति हालेको छ, थोरै तेल, र अहिले अब ससेजलाई अब यसलाई डाम्नुपर्छ यसरी, यसलाई चाहिँ फ्राई गर्नको निम्ति यो अलिकति सानो आगो पारेको छ अनि यो बिस्तारै अथवा ठुलो बनाएर बिस्तारै अब यो चाहिँ फुल्दै जान्छ एकदम। एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, यो ससेज खाने जनता पनि छन् यहाँ पाहुनाहरू, एक दुई तिन चार पाँच छ सात आठ नौ दसवटा, कति हो दसवटा, एघार, एक दुई तिन चार पाँच छ सात आठ नौ दस एघार बाह्र तेह्र चौध पन्ध्र सोह्र सत्र अठारवटा उन्नाइसवटै अट्यो, बिसवटै अट्छ क्या, है उन्नाइसवटा ससेज यहाँभित्र गयो। अझै बाहिर बाँकी छ पकाउनु र यसरी हामीले यो हाई क्वालिटीको ससेज भन्छौँ। यसमा त्यो अरू जस्तो कुन कति कति ठाउँमा इभन भटभटेनीमा पनि कतिचोटि त्यो ससेजहरू खाँदा त्यो त्यहाँ भएको त्यो फुड सेन्टरमा खाँदाखेरि कस्तो ठुल्ठुलो ससेजहरू हुन्छ, तर त्यो खाँदाखेरि चाहिँ 50 रुपियाँ लिन्छ, तर त्यसमा बढी पिठो हुन्छ है, मासुको स्वाद हुँदैन त्यसमा। अनि त्यो पनि यसो हेर्नको जाल देख्नको काल भने जस्तै मात्रै हेर्नु। अनि यो चाहिँ यो ससेज एकदम हाई क्वालिटीको मासु बढी भएको ससेज हो र यसमा त्यो पिठोको स्वाद त्यस्तो आउँदैन र विशेष गरी हाम्रो यहाँ जतिजना अब त्यो काठमाडौँ एरियामा हुने जो व्यक्तिहरू हुनुहुन्छ, यदि तपाईँले यो हाई क्वालिटीको ससेज खाने इच्छा विचार गर्नुहुन्छ भने बेनु ससेज वितरक वितरण गर्ने एउटा छ र यो बेन ससेज डिस्ट्रिब्युसनमा चाहिँ तपाईँले कन्ट्याक्ट गर्नुभयो भने उहाँले चाहिँ तपाईँलाई तपाईँको ठाउँ ठाउँमा पनि तपाईँकै ठाउँमा पनि उहाँले ल्याइदिन सक्नुहुन्छ र चिकन ससेज र उहाँको ना उहाँको कन्ट्याक्ट छ 9803380207 है, फेरि पनि म दोहोऱ्याउँछु 9803380207
2007 बेनु सक्सेस डिस्ट्रिब्युसन सेन्टर बौद्ध काठमाडौँ बौद्ध बेनु सक्सेस डिस्ट्रिब्युसन सेन्टर काठमाडौँ बौद्ध फोन नम्बर 9803380207 फेरि पनि म यो फोनलाई दोहोऱ्याउन चाहन्छु यो कन्ट्याक्ट सम्पर्क 9803380207 र तपाईँलाई पनि यो तपाईँले अरू सक्सेस तपाईँले हेर्नुहोस् र यो सक्सेस तपाईँले खाएर हेर्नुहोस् यसको भिन्नता तपाईँ आफैले छुटाउन सक्नुहुन्छ र यो सक्सेस सक्सेस चाहिँ एकदम हाई क्वालिटीको सक्सेस छ र यो मैले हामीले धेरैचोटि यो सक्सेस हामीले खाइसकेका छौँ र आज हाम्रो साथीभाइहरूले यो सक्सेस खान लाग्दै हुनुहुन्छ काख्रा जाँदै हुनुहुन्छ र अहिले यो सक्सेस यो सक्सेस पल्टाउने क्रम जारी छ यो सक्सेस अहिले फुलेर एकदम ठुलो ठुलो हुन्छ एकदम राम्रो छ यो सक्सेस यो सक्सेस खाइसकेपछि अरू खालको त्यो लो क्वालिटीको सक्सेस खाँदाखेरि त्यो सक्सेस चाहिँ मिठो हुँदैन खान मन लाग्दैन फ्याट त परेको हुन्छ एकदम त्यसै कारण तपाईँले यो हाई क्वालिटीको सक्सेसको लागि बेन सक्सेस डिस्ट्रिब्युसन सेन्टर काठमाडौँ बौद्ध 9803380207 मा तपाईँले सम्पर्क राख्न सक्नुहुन्छ र अहिले यो लगभग यो सक्सेस तयारी भएको छ यसलाई तपाईँले चोपेर अचार पनि मा पनि खान सकिन्छ र अन्य विभिन्न पनि खान सकिन्छ र अहिले उता अर्को ठाउँमा पनि त्यहाँ सक्सेस यो सक्सेस निकै चुल्लुमै डुबाइयो तेल दुई प्रकारले एउटा तेलमा चुल्लुमै डुबाएको छ त्यहाँ एउटा चाहिँ यहाँ हल्का तेल मात्रै हालेर जानेको छ एउटा उता चाहिँ पुरै तेलमा चुल्लुमै डुबाएको छ त्यो सक्सेसलाई तपाईँले जुन प्रकारले पकाउन चाहनुहुन्छ त्यो प्रकारले तपाईँले उसिनेर मात्रै खानुहुन्छ भने पनि यो तपाईँको खुसीको कुरा हो र अहिले यो पुरा फुल्दैछ यो एकदम फुल्छ यो मजाले अनि अझ त्यो हल्का तेल लाएरमा एकदम मिठो हुन्छ त्यो त्यसो केही पनि लाउनु पर्दैन पिरो खाने भयो पिरो अचारहरूसँग सोपेर खाने होइन भने त्यतिकै खाँदा पनि हुन्छ यो यो चाहिँ एकदम खुली तेलमा चाहिँ डुबाएको छ यसलाई यो कति यो स्ट्रिट फुडमा अथवा स्ट्रिट सक्सेसहरू पकाउँदाखेरि यसरी पकाउँछन् होइन तर कतिपय ठाउँमा त्यो लो क्वालिटीको अथवा इभन ठुल्ठुलै होटेलमा पनि सक्सेस खाँदाखेरि लो क्वालिटीको त्यो सक्सेसहरू चलाइराखेको हुन्छ अनि त्यसको टेस्ट त्यो सक्सेसको टेस्ट त्यति राम्रो हुँदैन तर यो चाहिँ हाई क्वालिटीको एकदम सक्सेस भएको हुनाले यसको टेस्ट एकदम धेरै राम्रो हुन्छ किनभने धेरै सक्सेसहरूको टेस्ट गरेर मैले त्यसको स्वाद थाहा गरेको छु र त्यसमध्ये यो चाहिँ हाई क्वालिटीको सक्सेस हो यो भित्रै पनि तेल निस्किन्छ यो सक्सेसको अब यो रेडी भयो लगभग अब यसलाई खाने तर्खरमा हामी लाग्दैछौँ एकछिन यो पाक्छ पाकेपछि खानपिनको तर्खरमा हामी लाग्दैछौँ र आज यो बिहान सक्सेस डिस्ट्रिब्युसन सेन्टरले हामीलाई यो हामीलाई एउटा उपहारको रूपमा उहाँहरूले हामीलाई दिनुभएको छ यो सक्सेस र हेर्नुहोस् यो कति ठुलो भयो फुलेर है
त भाटबाटेनीतिर पनि कतिचोटि त्यो सक्सेस फुल्छ, बेसमारी ठुलो बनाउँछ, तर त्यहाँको त्यो टेस्ट सक्सेसको टेस्टै छैन, अहिले पिठोको टेस्ट मात्रै आउँछ त्यसमा, त्यो भाटबाटेको त्यो फुड सेन्टर भयो, झन् त्यो स्ट्रिट फुड सेन्टरतिर भएको सक्सेस भयो झन् त्यो त एकदम फ्यास फ्यास परेको हुन्छ, त्यसको टेस्टै राम्रो छैन, तर यसको टेस्ट एकदम राम्रो छ। र हेर्नुहोस् दर्शकबिन, यो सक्सेस एकदम हाई क्वालिटीको सक्सेस मैले भनिसकेको छु, उच्च स्तरीय गुणस्तरीय प्रकारको सक्सेस, र यो चाहिँ फुल तेलमा डुबाएको सक्सेस भयो त्यो चाहिँ, र यो चाहिँ फुल अलिकति थोरै तेलमा मात्रै डानेको सक्सेस भयो, दुई प्रकारको सक्सेस। र सक्सेसको पनि परिकारहरू थुप्रै थुप्रै तरिकाहरू छन् पकाउने मेथडहरू तरिकाहरू, तर आज हामीले एकदम सिम्पल तरिकामा यसलाई डानेका छौँ, यो सिम्पल तरिका हो यो सक्सेस डान्ने, सक्सेस पकाउने। र अहिले यो पूर्ण रूपमा यो सक्सेस यताको पनि सक्सेस तयारी भइसकेको छ, र यो पुरै तेलमा हालेको सक्सेस पनि तयारी भइसकेको छ, र अहिले हामी एकछिनपछि यो सक्सेसलाई हामीले साख्नेछौँ। सक्सेस एकदम ओरिजिनल, एकदम हाई क्वालिटीको सक्सेस हो, र यो सक्सेस चाहिँ पिठो कम मिसाएको छ, पिठो छैन यसमा, मासु मात्रै छ। र कति हामीले स्ट्रिट फुडहरू कति होटेलहरूमा इभन भाटबटेनीको त्यो फुड स्टलमा पनि खाँदा सक्सेस खाँदाखेरि पिठो फ्यास मात्रै आउँछ, त्यसको टेस्ट सक्सेसको टेस्ट त्यति राम्रो छैन, तर टेस्ट एकदम राम्रो छ। र तपाईँहरू पनि यो हाई क्वालिटीको सक्सेस खान चाहनुहुन्छ भने हाम्रो बेनु सक्सेस डिस्ट्रिब्युसन सेन्टरलाई तपाईँले सम्झिन सक्नुहुन्छ, उहाँहरूले तपाईँहरूलाई घरैमा है तपाईँको घरैमा चाहिँ उहाँहरूले ठाउँ ठाउँमै पनि उहाँले डेलिभरी गरिदिनुहुन्छ, कति चाहिन्छ त्यसको परिणाममा मात्र पनि। र आजको यो सक्सेस खाने कार्यक्रम अथवा सक्सेस पकाउने कार्यक्रमबाट म बिदा हुन चाहन्छु, फेरि अर्को एपिसोडमा अर्को कुरा लिएर हामी आउनेछौँ। धन्यवाद।